चिकन वाउ पानी सुक्नु दिनु पर्यो नि अब त्यहाँ चाहिँ के अरे आलु फ्राई हाम्रो चाहिँ प्याज अलिअलि भइसक्यो पुरा पानी सुक्यो है दामी भयो अब यो चाहिँ मजाले अर्ग्यानिक है मजाले अदुवा लसुन जिरा बाह्र मसला जिरा ट्याक्क गरेर अब एकछिन छोप्नुपर्छ यसलाई चलाएर पोटेटो टिम्बुर हालेर बनाउने क्या यो चाहिँ लसुन हालेको एकदम फ्राई मात्रै गरेको क्या बिस्तारै अनि यो लसुनलाई पनि रातो बनाउने त्यहाँदेखि के हाल्ने टिम्बुर हो लास्टमा टिम्बुर हाल्ने भयो यो टिम्बुर आलु अचार के भन्नु त्यो चाहिँ भन्नु होला नि टिम्बुर आलु अचार मासु तामा मसलाको बास्ना यस्तो मिठाएको है थोरै भए पनि हल्का लाइट खालको मसला थोरै ठिक्क क्या मासु अनुसारले अब त त्यो एकदम ग्रेभी मसला बेसी हाल्छ नि मलाई चाहिँ त्यस्तो मन पर्दैन कि ठिक्क क्या लाइट टाइपको मसलाको हल्का सेन्ट आउने दामी अब यसलाई टमाटर लगाउँछ यस्तो दामी मसला एकदम भयो कि अब यसलाई टमाटर लगाएर छोपिदिनु यस्तो दामी हुन्छ नि अब छोपिदिनुपर्छ यसलाई ल अब है गार्लिक त ब्राउन भएपछि चाहिँ ओनियन स्प्रिङ ओनियन हाल्यो दामी भयो अब त्यहाँदेखि चाहिँ टिम्बुर हालिदिने हो दामी हुन्छ अब टिम्बुर भएन टिम्बुर हालेर मिक्स गर है दामी भयो छ भयो हाम्रो अब यी आलु र टिम्बुर साँधेको यस्तो दामी फ्राई गरेर पिरो खोर्सानी हालेर टक्क अब यो हाम्रो भयो ओहो फाइभ स्टारले पनि जित्दैन नि यस्तो दामी भयो नि हो कम त होइन झन् 1 घन्टै भइसक्यो होला पकाएको है पानी सुकाएर टाइम चाहिँ कम त लाग्यो ओहो दामी चाहिँ पाक्यो सुपर नुन लाग्यो